हेलो फ्रेंड्स, वेलकम टू माई चैनल। र आज हामी कुरा गर्छौं एक्यूट कोरोनरी सिन्ड्रोम को बारे। सो बिफोर गोइङ टू द एक्यूट कोरोनरी सिन्ड्रोम, फर्स्ट अफ अल आई विल टेल यू भेरी बेसिक्स थिङ। र बेसिक को कुरा गरिसकेपछि हामी चाहिँ मेन एक्यूट कोरोनरी सिन्ड्रोममा जान्छौं। यो एक्यूट कोरोनरी सिन्ड्रोम को सिरिज अलिक लामो नै हुनेछ, किनभने देयर आर सो मेनी टपिक्स र हामी इच टपिकहरुलाई एकदम डिटेलमै डिस्कस गर्छौं, सो दैट कि कुनै पनि कुरा नछुटोस्। एभ्री पार्ट अफ द सिलेबसलाई कभर गर्न खोज्छौं। आइदर दैट विल बी त्यो एक्जाममा थ्योरीमा पनि काम लागोस्, भाइभामा पनि काम लागोस्, और क्लिनिकल प्र्याक्टिसमा पनि तपाईलाई एकदम धेरै काम लाग्ने म भिडियो बनाउन गइरहेको छु। सो लेट्स स्टार्ट फ्रम द भेरी बेसिक थिङ। सो फर्स्ट अफ अल आई विल टक अबाउट द एथेरोस्क्लेरोसिस। सो एथेरोस्क्लेरोसिस को म प्याथोफिजियोलोजीमा जाँदिन। आई विल जस्ट टेल कि एथेरोस्क्लेरोसिस में के हुन्छ। इट्स अ बेसिकली प्लाक। यो एउटा के हो त, प्लाक हो। जुन प्लाक चाहिँ बेसिकली कुन लेयरमा हुन्छ भनेपछि टुनिका इन्टिमामा हुन्छ। यो प्लाक कहाँ हुन्छ त, टुनिका इन्टिमामा हुन्छ। सो आई विल जस्ट ड्र सिम्पल फिगर टू मेक यू अंडरस्टैंड दिस। लेट्स सपोज कि दिस इज अ ब्लड भेसल एंड दिस इज अ ब्लड भेसल छ भने अब यो लेयर भनेको त सबभन्दा यो लेयर भनेको त इन्डोथेलियल लेयरहरु हो। अनि यो लेयर पछिको लेयर जुन हुन्छ, यो यहाँ भएको लेयर, यो लेयर भनेको चाहिँ टुनिका इन्टिमा हो। के हो त, टुनिका इन्टिमा हो। अब यो टुनिका इन्टिमामा बेसिकली प्लाक फर्मेसन यही हुने गर्दछ है। सो एक्चुअली के हुन्छ त, यो म ग्रीन कलरले प्लाक देखाइरहेको छु भने यसरी तपाईलाई ग्रीन कलरको प्लाक टुनिका इन्टिमा फर्म भएर यसले के गरिरहेको हुन्छ, यो ल्युमेन तर्फ पनि गइरहेको हुन्छ के। सो टुनिका इन्टिमा फर्म हुन्छ, तर यो बल्ज आउट भएर कतातिर गइरहेको हुन्छ त, ब्लड भेसलको ल्युमेन तिर गइरहेको हुन्छ। सो दुईटा पोइन्ट याद राख्नुस्। के याद राख्नुस् कि द एथेरोमेटस प्लाक जुन छ, यो प्लाक एक्चुअली के भयो त, स्टार्ट इन द टुनिका इन्टिमा हैन, एन्ड बल्ज आउट इन्टु द ल्युमेन अफ द ब्लड भेसल। ल्युमेन अफ ब्लड भेसल, ब्लड भेसल को ल्युमेनमा बल्ज आउट गर्यो। ठीक छ। अब सोच्नुस्, यदि ल्युमेनमा बल्ज आउट गर्यो भने यो ल्युमेनमा के बगिरा हुन्छ त, के बगिरा हुन्छ, ब्लड फ्लो हुन्छ। अब ल्युमेनमा यसरी प्लाक आएर बसिरहेछ भने अब ब्लड राम्ररी जान पाउँछ त, यहाँबाट जान पाउँदैन। यानी कि ब्लडमा के भइरहेछ, ब्लड फ्लोलाई अब्स्ट्रक्सन भइरहेछ। यानी यो प्लाकले गर्दाखेरि अल्टिमेटली के भयो त, ल्युमेनमा ब्लड फ्लो जुन हुन्छ, ब्लड फ्लो, त्यो ल्युमेनमा ब्लड फ्लो के भइरा हुन्छ, अब्स्ट्रक्टेड भइरा हुन्छ। के भइरा हुन्छ, अब्स्ट्रक्टेड। अब ब्लड फ्लो अब्स्ट्रक्टेड भएपछि यसको डिस्टल पार्टले, यानी कि यो भन्दा अगाडिको पार्टले त राम्ररी रगत पाउँदैन। यानी कि के हुन्छ, अल्टिमेटली अब्स्ट्रक्टेड ब्लड भेसल कारणले गर्दाखेरि अल्टिमेटली इस्केमिया हुन सक्छ। यानी कि ब्लड सप्लाई डिस्टल पार्टतिर, यानी कि जहाँ ब्लकेज छ त्यसको अगाडिपट्टिदेखि के हुन्छ त, ब्लड राम्ररी जान पाउँदैन र त्यसको कारणले गर्दाखेरि इस्केमिया हुन्छ। र इस्केमिया अझै धेरै प्रोग्रेस गरेर अल्टिमेटली के चाहिँ हुन सक्छ, सेलको सेल डेथ पनि हुन सक्छ। वरिपरिको जति सेलहरु हुन्छ न, सेल धेरै बेरसम्म इस्केमिया भएर सेल डेथमा पनि जान सक्छ। सो एउटा भेरी बेसिक मैले तपाईहरुलाई एउटा कन्सेप्ट दिए कि एउटा एथेरोस्क्लेरोटिक प्लाकले कसरी चाहिँ यो सबै प्रोसेस चाहिँ ल्याउन सक्छ है। अब अझै हामीले जहिले पनि के याद राख्नुस् कि जहिले पनि कथा जुन हुन्छ नि, त्यस्तो पनि सजिलो छैन क्या मेडिकल साइन्समा। कि भात खायो, पच्यो भात, सक्यो, त्यस्तो छैन एकैचोटी, सजिलो छैन एकैचोटी। जे पनि अलिक भित्रसम्मको कुरा हुन्छ यहाँ हेर्नुस्। अब तपाईको मानौ लेट सपोज कि प्लाक जुन छ हैन, मानौ कि यो प्लाक यसरी यहाँदेखि इन्टिमादेखि स्टार्ट भयो, ल्युमेन तर्फ पनि प्लाक गएर बस्यो, यसरी प्लाक बनिसकेछ। अब के हुन सक्छ त प्लाकमा, यो प्लाकको के हुन सक्छ, एउटा त प्लाक प्रोग्रेस गर्न सक्छ, यानी कि यही प्लाक अझै ठुलो बन्दै जाला। अर्को के हुन सक्छ, यो प्लाकमा चाहिँ केही किसिमको, मानौ न केही किसिमको यसरी क्र्याक जस्तो होला, यानी कि प्लाकमा फिसर हुन सक्छ। अब प्लाकमा यदि फिसर भयो भने हैन, ल यो हामी के हुन्छ, फिसर भयो भने के हुन सक्छ त, यो फिसर भएपछि के हुन्छ, यो प्लाकमा प्लेटलेट्सहरु आएर टाँसिन्छ। यानी कि प्लेटेलेट जुन हुन्छ, प्लेटलेटहरु त्यो अट्याच हुन्छ
र प्लेटलेटहरू प्लाकको फिसरमा एट्याच भएर अल्टिमेटली त्यहाँ के गर्न सक्छ त थ्रम्बसको फर्मेसन हुन सक्छ, यानी कि थ्रम्बस बन्न सक्छ। ब्लड क्लटहरू त्यहाँ अझै ठूलो क्लट भएर बन्दिन सक्छ। एउटा चाहिँ यो भयो। अर्को के हुन सक्छ? हुन सक्छ यो प्लाक यो ठाउँबाट रप्चर भयो, यानी कि प्लाकको के हुन सक्छ? रप्चर हुन सक्छ। रप्चर भएर कुनै साना साना ब्लड भेसल तर्फ जान सक्छ, हैन? अब रप्चर भएर कुनै स्मलर भेसल्सहरुमा गएर प्लाकले के गर्न सक्छ? ब्लकेज गर्न सक्छ। यानी प्लाकको रप्चर हुन सक्छ। त्यसलाई हामी के भन्छौं त? इम्बोलिजम। के भन्छौं त? इम्बोलिजम। र यो कहाँबाट इम्बोलिजम आयो भनेपछि एथ्रोस्क्लेरोटिक प्लाकबाट के आको त? इम्बोलिजम आको। यस्तो प्लाकलाई हामी के भन्छौं त? यस्तो फेनोमेनालाई हामी भन्छौं एथेरो इम्बोलिजम। के भन्छौं त? एथेरो इम्बोलिजम। यानी कि एथ्रोस्क्लेरोटिक प्लाकबाट केही पार्ट रप्चर भएर कता गयो त? ब्लड भेसलमा गयो। यसलाई हामी एथ्रो इम्बोलिजम भन्छौं। र एथ्रो इम्बोलिजमले के गर्न सक्छ? स्मलर भेसल्सहरुलाई, स्मलर ब्रान्चेसहरुलाई के गर्न सक्छ? त्यसलाई पनि ब्लक गर्न सक्छ। र टोटली ब्लक गरिदियो भने त अब त्यो स्मलर भेसलको ब्रान्चहरु टोटली ब्लक भयो भने त्यो रिजनहरुमा के हुन सक्छ त? तपाईलाई स्केमिया हुन सक्छ। त्यो रिजन चाहिँ टोटली त्यो रिजनको सेलको डेथ हुन सक्छ। यानी कि यहाँ पनि तपाईले यस्तो कन्डिसन हुन सक्छ भनेर बुझ्नु भयो, हैन? अर्को सो हामीले अनि अर्को कुरा के हुन्छ त? कन्डिसन यति मात्रै होइन, जहाँ प्लाक रप्चर भयो त्यो ठाउँमा त रप्चर भएको कुराहरू त अर्को ठाउँमा गयो, साना साना भेसल्समा गए, साना साना भेसल त ब्लक गरे नि। जुन ठाउँमा रप्चर भयो त्यो ठाउँमा के भयो त? त्यो ठाउँमा पनि तपाईले के हुन सक्छ? थ्रम्बस, अझै त्यही ठाउँमा थ्रम्बस फर्मेसन भएर त्यो ल्युमेनलाई टोटली अब्स्ट्रक्ट पनि गर्दिन सक्छ के, हैन? सो रप्चर भएर दुईटा कुरा हुन सक्छ। एउटा त एथ्रो इम्बोलिजम भएर इम्बोलसहरुले चाहिँ त्यो ब्लकेज गर्ला साना साना भेसल्सहरुलाई। अर्को रप्चर भएर के हुन सक्छ त? एट द सेम साइट जहाँ प्लाक थियो, एट साइट अफ प्लाकको साइडमा के होला त? फेरि के फर्मेसन हुन्छ त? थ्रम्बस फर्मेसन हुन्छ। र यो थ्रम्बसले हुन सक्छ कि टोटल भेसल्सलाई नै अक्लुड गरिदिने, हैन? टोटल भेसल्स अक्लुजन गरिदिन सक्छ। ठीक छ? सो यो चाहिँ हामीले कुरा गर्यौं एथ्रोस्क्लेरोटिकको एथ्रोस्क्लेरोसिसको हामीले एउटा भनौं न के हुन सक्छ भनेर जस्तो कुरा गर्यौं। हामीले कम्प्लिकेसनहरु टाइपको कुरा गर्यौं। ठीक छ? र आजकल मैले के गर्ने गरेछु त? जहाँ पनि तपाईहरुलाई एमसीक्यू पोइन्ट अफ हाइलाइट कुराहरु गर्ने छु, हैन? अब हामीले यो बुझ्नु पर्यो कि एथ्रोस्क्लेरोसिस जुन हुन्छ त्यो कुन रिजनको भेसल्सहरुमा धेरै कमन हुन्छ त, हैन? याद राख्नुस्, सबभन्दा धेरै कमन हुने एथ्रोस्क्लेरोटिक रिजन भनेको एब्डोमिनल एओर्टा। एब्डोमिनल एओर्टा पछि कहाँ कमन हुन्छ भनेपछि कोरोनरी आर्टरी। हेर्नुस् कति मान्छेले के गर्छ त? कति स्टुडेन्ट्सहरुले यो एमसीक्यू क्वेशन है, एमसीक्यू मल्टिपल चोइस क्वेशनमा सबले कोरोनरी आर्टरीमा टिक लाउँछ, हैन? तर त्यो रङ भइहाल्छ। आन्सर के छ त? फर्स्ट कमन भनेको एब्डोमिनल एओर्टा हो, कोरोनरी आर्टरी। अर्को भनेको पप्लिटियल आर्टरी र अर्को भनेको सर्कल अफ विलिस जुन कि ब्रेनमा हुन्छ। पप्लिटियल आर्टरी भनेको लेगमा हुन्छ, कोरोनरी आर्टरी भनेको हार्टमा हुन्छ। र सबभन्दा मोस्ट भनरेबल साइट भनेको एब्डोमिनल एओर्टाहरु हो, त्यसपछिको कोरोनरी आर्टरी हो, न कि कोरोनरी आर्टरी फर्स्टमा छ। यदि अप्सनमा तपाईले एब्डोमिनल एओर्टा पाउनुहुन्न भने कोरोनरी आर्टरी, त्यो छ भने एब्डोमिनल एओर्टा नै हुन्छ। अब हेर्नुस् नेपालको एमसीक्यू त यतिमै सीमित छ, यही कुरा सोधिन्छ सक्यो। तर हाम्रो इन्डियाको एमसीक्यूहरुले के सोध्न सक्छ त? हेर्नुस् के याद राख्नुस् कि सबभन्दा लिस्ट लाइकली, यानी कि सबभन्दा बढी कम चान्स हुने कुन एओर्टामा एकदमै धेरै कम चान्स हुने एथ्रोस्क्लेरोटिकको चान्स एकदम धेरै लेस छ भनेपछि त्यसको नाम छ इन्टरनल मेमोरी आर्टरी। के त? इन्टरनल मेमोरी आर्टरी। अब इन्टरनल मेमोरी आर्टरीमा एथ्रोस्क्लेरोटिक प्लाक हुने चान्स एकदम धेरै कम छ। त्यही भएर यो इन्टरनल मेमोरी आर्टरीलाई हामीले बेसिकली कोरोनरी आर्टरी बाइपास ग्राफ्टमा युज गर्छौं। बाइपास ग्राफ्ट यसलाई भन्छ सीएबीजी। इन्डियाको मनमोहन सिंहलाई यसै अपरेसन भएको थियो, हैन? त सीएबीजी अपरेसनका लागि सबभन्दा मोस्ट कमन आर्टरी जुन हामीले ग्राफ्टको लागि युज गर्छौं दैट इज इन्टरनल मेमोरी आर्टरी। सो इन्टरनल मेमोरी आर्टरीलाई युज गरिन्छ किनभने यसमा एथ्रोस्क्लेरोटिक प्लाक बन्ने चान्स एकदम धेरै कम छ।
बुझ्नुभयो नि त एमसीक्यू क्वेशनमा यो आइदेला कि कुन चाहिँ आर्टरी सबभन्दा लिस्ट लाइकली टु हैव द एथेरोस्क्लेरोटिक प्लाक और कुन आर्टरीलाई एकदम राम्ररी हामीले सीएबीजी मा युज गर्न सक्छौं भने दैट इज इन्टरनल मेमोरी आर्टरी। अब तपाईले के बुझ्नु पर्यो एउटा वर्ड टर्म छ जसलाई भन्छ सीएडी यानी कि कोरोनरी आर्टरी डिजीज के त कोरोनरी आर्टरी डिजीज। यसमा के बुझ्नु पर्यो कि कोरोनरी आर्टरी डिजीज सबभन्दा पहिला हामीले यसरी राख्छौं कि एउटा हुन्छ तपाईलाई स्टेबल एन्जाइना के त स्टेबल एन्जाइना। स्टेबल एन्जाइनामा एक दिनमा आउने कुरा हैन, मान्छेलाई एउटा लङ टाइम सम्म एन्जाइना भइरा हुन्छ। यस्तोलाई हामी त्यही भएर हामीले यसलाई स्टेबल पनि भन्छौं, कतिले यसलाई क्रोनिक स्टेबल एन्जाइना पनि भन्छ। सो राम्रो टर्म के होला त मेरो विचारले यसको राम्रो टर्म होला क्रोनिक स्टेबल एन्जाइना। ठीक छ। अर्को हामीले वर्ड युज गर्छौं, अर्को के युज गर्छौं त यसको क्लासिफिकेसन टाइपमा एक्युट कोरोनरी सिन्ड्रोम। हेर्नुस् एक्युट कोरोनरी सिन्ड्रोममा अब तपाईले के पढ्ने गर्छ त बेसिकली इट कम्प्राइजेस अनस्टेबल एन्जाइना र अर्को कम्प्राइज गर्छ मायोकार्डियल इन्फाक्सन र मायोकार्डियल इन्फाक्सन भनेको हार्ट अट्याक जुन भन्छ नि हामीले त्यसैलाई भन्छ मायोकार्डियल इन्फाक्सन। र मायोकार्डियल इन्फाक्सन बेसिकली दुई किसिमको हुन्छ, एउटा नन एसटी एलिभेसन एमआई ठीक छ, त्यसलाई एनएसटीएमआई भन्छ र अर्को हुन्छ एसटी एलिभेसन भएको एमआई। सो बेसिकली दुई किसिमको हुन्छ, एउटा नन एसटी एलिभेसन जहाँ एसटी एलिभेसन हुँदैन र एमआई भएको हुन्छ, अर्कोमा एसटी एलिभेसन हुन्छ र एमआई भएको हुन्छ। हामी डिटेलमा कुरा गर्छौं, मैले जस्ट अहिले तपाईलाई क्लासिफिकेसन बुझाउन खोजे। र एक्युट कोरोनरी सिन्ड्रोममै तपाईले अर्को एउटा अझै के नाम राख्नुहुन्छ प्रिन्ज मेटल एन्जाइना। ठीक छ। सो मैले एउटा पहिला क्लासिफिकेसन भनिसके। अब कसैले तपाईले सोध्छ एक्युट कोरोनरी सिन्ड्रोममा के पर्छ भने तपाईको आन्सर हुनु पर्यो अनस्टेबल एन्जाइना, मायोकार्डियल इन्फाक्सन, प्रिन्ज मेटल एन्जाइना। ठीक छ। क्रोनिक स्टेबल एन्जाइना इज नट अ पार्ट अफ एक्युट कोरोनरी सिन्ड्रोम, इट्स बेसिकली पार्ट अफ कोरोनरी आर्टरी डिजीज। ठीक छ। सो यो क्वेशन कहिलेकाहीँ भाइबामा एकदम धेरै सजिलो सोध्देला कि एक्युट कोरोनरी सिन्ड्रोम को नाम के हो, सब मान्छेले सबै भनिदिन्छ, त्यो नभन्ने स्टेबल एन्जाइना इज नट अ पार्ट अफ एक्युट कोरोनरी सिन्ड्रोम। किनभने एक्युट भनेपछि त अब कुरा त टेन्सन वाला हुनु पर्यो नि त, कुरा डेन्जर हुनु पर्यो नि त। अनस्टेबल एन्जाइना एमआई भनेको डेन्जर सिचुएसन, त्यसलाई बेला एक्युट कोरोनरी सिन्ड्रोम भन्छ। स्टेबल एन्जाइना भनेको ठिकै के धेरै डेन्जर हुनु हैन त्यही। अब हामी सबभन्दा सुरुमा कुरा गरौँ क्रोनिक स्टेबल एन्जाइनाको। त तपाईले के बुझ्नु पर्यो क्रोनिक स्टेबल एन्जाइना बेसिकली के हुन्छ, जुन यो प्लाकले जुन ब्लकेज गरेको हुन्छ कुनै पनि कोरोनरी आर्टरीलाई दैट इज ग्रेटर देन इक्वल टु 70%, यानी कि ब्लकेज जुन हुन्छ त्यो 70% भन्दा चाहिँ बढी हुन्छ ब्लकेज। ठीक छ। सो के मैले भने कि क्रोनिक स्टेबल एन्जाइना बेसिकली जुन ब्लकेज हुन्छ त्यो 70% भन्दा चाहिँ बढी हुन्छ और एटलिस्ट 70% हुन्छ। यति भयो भने बल्ल मान्छेलाई के हुन्छ त क्रोनिक स्टेबल एन्जाइनाको फिचर्स आउँछ। अब यसमा के फिचर्स हुन्छ त हेर्नुस्, मान्छे एक्चुअली के हुन्छ त यसलाई हामीले अर्को यसको नाम भन्छौं, अर्को नाम एक्जर्सनल एन्जाइना के त एक्जर्सनल एन्जाइना। नामैले भनेछ एक्जर्सनल, यानी कि कोही मान्छेले केही एक्जर्सन गर्यो, केही काम एक्सरसाइज केही वर्क गरिरहेछ र त्यति बेला उलाई के हुन्छ एन्जाइनाको एपिसोड आउँछ। यानी कि एन्जाइना ओन्ली अन एक्जर्सन, यानी कि एन्जाइना कति बेला आउँछ त एक्जर्सनको बेला मात्रै आउँछ, नट अन रेस्टको बेला आउँदैन क्रोनिक स्टेबल एन्जाइनामा पेन। ठीक छ। अब एन्जाइनामा के पेन हुन्छ, सो एन्जाइनाको फिचर्सहरु बुझौं। म तपाईलाई अर्को कलरले भन्छु किनभने यही कलरले अब बुझ्न अलिक झ्याउ होला। हेर्नुस् एन्जाइनामा बेसिकली जुन हामीले एन्जाइनामा क्लासिक फिचर भन्छौं, यसलाई हामीले लेभाइन साइन भन्छ। के भन्छ त लेभाइन साइन। हेर्नुस् इन्ट्रान्सहरुमा तपाईले एमसीक्यू क्वेशन हो, इन्ट्रान्स सबैले पढेको हुन्छ एन्जाइनामा त यो पेन त्यो पेन, तर लेभाइन साइन भनेकै थाहा हुँदैन, केही पनि हैन लेभाइन साइन। लेभाइन साइन भनेको जुन एन्जाइनाको जुन पेन हुन्छ नि जसलाई हामी भन्छौं रेट्रोस्टर्नल पेन हुन्छ हैन, स्टर्नमको पछाडीतिर पेन हुन्छ, जुन पेन चाहिँ तपाईलाई कम्प्रेसिङ टाइप अफ पेन हुन्छ, जसले चाहिँ तपाईलाई ह्याप्पीनेस चेस्टमा चाहिँ ह्याप्पीनेस सेन्सेसन भइरा हुन्छ, सेन्सेसन अन चेस्ट हैन।
यसलाई कम्प्रेसिङ और क्रसिङ टाइप पनि भन्छ, लाग्छ कि मेरो मुटुलाई कसैले क्रस गरिरहेछ त्यस्तो टाइपको पेन हुन सक्छ हैन। चेस्टमा चाहिँ हेभिनेसको सेन्सेसन हुन सक्छ। अर्को भनेको जुन कि रेडिएट भएर टु द लेफ्ट आर्म हैन, लेफ्ट आर्मतिर रेडिएट गर्छ, जतिर रेडिएट गर्छ, ठीक छ। अनि अर्को कुरा मान्छेले फिस्ट जुन हुन्छ हैन, यो जो मुट्ठी जुन हुन्छ त्यो मुट्ठीलाई क्लेन्च राम्ररी गर्न सकिरा हुँदैन। सो एबनर्मल क्लेन्चिङ भइरा हुन्छ, एबनर्मल क्लेन्चिङ अफ फिस्ट। सो यो कन्डिसनहरु हामीले हेर्छौं केमा त क्रोनिक स्टेबल एन्जाइनामा। सो क्रोनिक स्टेबल एन्जाइनामा जुन बेसिकली जुन मान्छेले क्लासिक फिचर लिएर आउँछ, यानी कि मलाई म केही नर्मली म रेस्टमा मलाई बस्दा केही थिएन, तर म जब एक्सरसाइज गरिरहेको थिएँ और म आज हिँडेर आइरहेको थिएँ, अचानक मलाई के भयो, मलाई पेन सुरु भयो। त्यो पेन चाहिँ रेट्रोस्टर्नम यानी कि मेरो स्टर्नमको पछाडितिर पेन भयो र त्यो पेन मलाई लागिरहेछ मेरो हार्टलाई कसैले, मेरो चेस्टलाई कसैले थिचिरहेछ। उसले यो फेरि भनेर त्यो मान्छेलाई तपाईले सोध्यो भने अब मैले के भने कि यस्तो मान्छेहरुलाई मानव कसैलाई यो एन्जाइनाको पेन भइरहेछ, उसलाई सोध्यो भने पेन कहाँ हुन्छ भनेर लोकलाइज गर्नुस् भने ही क्यानट लोकलाइज। उसले के गर्न सक्छ, लोकलाइज मेरो यही ठाउँमा पेन छ भनेर चाहिँ जहिले पनि भन्न सक्दैन के। उसले चाहिँ जहिले पनि पेन मेरो एकैचोटी यहाँ पुरै मुट्ठी राखेर यति भरिमा पेन हुन्छ, चाहे यति पुरै चेस्ट भरिमा पेन हुन्छ भनेपछि पेन जुन हुन्छ उसले डिफ्युज टाइपको पेन भन्छ के। उसले लोकलाइज गर्न सक्दैन कि मेरो यही ठाउँमा पेन भइरहेको छ भनेर। भनेपछि एउटा त कुरा भयो डिफ्युज पेन छ, लोकलाइज भइरहेको छैन। अर्को भनेको पेन चाहिँ स्टर्नमको पछाडितिरबाट आइरहेछ, लाग्छ कि भित्रैबाट आइरहेछ, तर कसैले त्यसलाई थिचिरहेछ हार्टलाई और कम्प्रेस गरिरहेछ चेस्टलाई हैन। अर्को कुरा जुन त्यहाँबाट पेन यहाँबाट चेस्टहरुबाट रेडिएट भएर यतातिर आर्म्सहरुतिर गएर फिस्टहरुमा पेन हुन सक्छ। अर्को चाहिँ माथि जतिर रेडिएट गर्न सक्छ हैन। सो यसरी जमा रेडिएट गर्छ, आर्ममा रेडिएट गर्छ भनेपछि यस्तो किसिमको पेनलाई हामी एन्जाइनाको पेन चाहिँ भन्छौं, ठीक छ। अनि अब हेर्नुस् एन्जाइनाको पेन बेसिकली यो क्रोनिक स्टेबल एन्जाइनामा कति बेला आउँछ त, इट कम्स ओन्ली अन एक्सरसाइज एक्जर्सन और केही वर्क गरेपछि, केही पनि फिजिकल एक्टिभिटी गर्दाखेरि चाहिँ के हुन्छ मान्छेलाई पेन आउँछ। र मान्छेले पेन आयो भने के हुन्छ त मान्छे रेस्ट गर्न खोज्छ के। रेस्ट गर्यो भने फेरि मान्छे कि रेस्ट गर्यो भने पेन फेरि हराउँछ के, यानी कि पेन इज रिलिभड अन टेकिङ रेस्ट। पेन रेस्ट गर्दाखेरि ठीक भइहाल्छ। सो यस्तो किसिमको पेन जसलाई चाहिँ कामसाम गर्दाखेरि एक्जर्सन गर्दाखेरि पेन आयो, रेस्ट गर्दाखेरि रिलिभ भयो भने वी विल कल इट द पेन अफ क्रोनिक स्टेबल एन्जाइना। यानी कि यो पेन भनेको के हो त, स्टेबल एन्जाइनाको पेन हो। सो यहाँ अलि इम्पोर्टेन्ट कुरा के थियो कि पेन अन के छ कि पेन कति बेला छ, पेन अन एक्सरसाइज यानी कि एक्सरसाइज और एक्जर्सनको बेला पेन हुन्छ एन्ड रिलिभड अन रेस्ट। अब कतिको माइन्डमा होला कि सबैले त सधैँदेखि तिमीलाई खाली पेन यसमा आउँछ, रिलिभ रेस्टमा चाहिँ ठीक हुन्छ यति मात्रै भन्छ। किन पेन आएको, के कारण थियो पेन आउने, एक्सरसाइज बेलै किन आएको, रेस्ट बेला किन ठीक भयो, त्योहरू पनि कुरा त बुझ्नु पर्यो। अब हेर्नुस् म सजिलो तरिकाले यसलाई बुझाउन खोज्छु। एक्चुअली भएको के हो खासमा, यो हार्ट छ हैन। अब हार्ट मानौ कि कसैले एक्सरसाइज गर्न थाले। अब हार्टले एक्सरसाइज गरेको बेला हामीलाई के थाहा छ कि हार्टको के बढ्छ त, हार्टले आफ्नो एक्टिभिटी बढाउँछ, इन्क्रिज गर्छ। हार्टले एक्टिभिटी आफ्नो बढायो भने त हार्टलाई के चाहिन्छ, उसलाई आफू पनि काम गर्न त अक्सिजन चाहियो कि चाहिएन भनेपछि उसको पनि O2 डिमान्ड जुन हुन्छ रेस्टको भन्दा एक्सरसाइजको बेला के हुन्छ, इन्क्रिज हुन्छ। यानी कि रेस्टको भन्दा एक्सरसाइज गरेको बेला हार्टमा जुन अक्सिजनको डिमान्ड हुन्छ त्यो बढ्छ। तर अब मानौ कि प्लाक छ, मानौ के छ त प्लाक छ, प्लाकले त यतिकै पनि O2 डेलिभरी डिक्रिज गरेकै थियो हैन। अब तपाईको O2 डेलिभरी यतिकै डिक्रिज भएकै थियो प्लाक हुँदा पनि, तर जसो तसो गरेर कम्पेन्सेट गरिरहेको थियो जब मान्छे रेस्टमा थियो। अब के भयो त, whenever the person again start the activity or exercise, then the oxygen demand increases but the O2 actually supply is not increased। यानी कि O2 सप्लाई जुन छ त्यो डिक्रिज छ, सप्लाई जुन डिक्रिज छ, तर O2 डिमान्ड जुन छ त्यो इन्क्रिज छ। हेर्नुस् जहाँ पनि तपाईले सप्लाई र डिमान्डमा यदि गडबड आयो भने के हुन्छ, त्यहाँ झगडा हुन्छ। अब तपाईले खानुहुन्छ 4 थाल, दिन तपाई के भन्छ तपाईको डिमान्ड 4 थाल छ, तपाईले सप्लाई 1 थाल भयो मात्रै दियो भने के हुन्छ, तपाईले रिस उठ्छ कि हुँदैन। त्यस्तै हो यहाँ पनि। अब उसलाई काम गराछ हार्टलाई, हार्टको डिमान्ड भइसक्यो अक्सिजन धेरै, सप्लाई फेरि थोरै छ प्लाकले गर्दाखेरि।
नर्मली अवस्थामा के हुन्थ्यो, काम नगराएर उसलाई राखेको। अब तपाईले काम गरिरहनु भएको थिएन सुरुमा, अब तपाईँ रेस्ट लिइरहनु भएको थियो, त्यति बेला त ल अब सप्लाई कम छ भए पनि के भएर डिमान्ड पनि त कमै छ सुरुमा नि त, हैन? काम नगरेको बेला डिमान्ड पनि कम छ। अब काम गर्यो हर्टले धेरै पम्प गरिरहेको छ, एक्सर्साइज गरेको बेला त हर्टले धेरै पम्प गर्छ, पम्प गरेर तपाईँ के हुन्छ, O2 डिमान्ड बढिरहेको हुन्छ हर्टमा। हर्टलाई पनि त अक्सिजन चाहिन्छ। O2 डिमान्ड बढिरहेछ, तर O2 सप्लाई प्लाकले गर्दा घटिरहेछ। O2 सप्लाई के हुन्छ, प्लाकले गर्दा घटिरहेको हुन्छ। अल्टिमेटली के हुन्छ, अब O2 सप्लाईहरू घटिसकेपछि के भइरहेको हुन्छ त, मायोकार्डियल। अब चाहिँ तपाईले के हुन थाल्यो, मायोकार्डियमहरुमा जुन सेल्सहरु छ त्यहाँ राम्ररी ब्लड पुग्न सकेन, त्यहाँ के हुन थाल्यो, इस्केमिया हुन थाल्यो। अर्को कुरा, एक्सरसाइज हुँदाखेरि के हुन्छ त, एनारोबिक ग्लाइकोलाइसिस हुन्छ। के हुन्छ त, हामीलाई थाहा छ एनारोबिक ग्लाइकोलाइसिस। कुन ग्लाइकोलाइसिस रे? एनारोबिक ग्लाइकोलाइसिस। किनभने अक्सिजन छैन भने कस्तो ग्लाइकोलाइसिस गर्ला त, अक्सिजन भएको थोरै न ग्लाइकोलाइसिस गर्ला। अब एनारोबिक ग्लाइकोलाइसिस गर्छ। अब एनारोबिक ग्लाइकोलाइसिस गरेर त के प्रोड्युस भइरहन्छ, ल्याक्टिक एसिड प्रोड्युस भइरहेको हुन्छ। यो ल्याक्टिक एसिडहरुले के गरिरहेको हुन्छ त, यो इरिटेन्ट्स हुन्छ र यो इरिटेन्ट्सहरुले मान्छेलाई के गरिरहेको हुन्छ त, पेन सेन्सेसन गराइदिन्छ। किनभने यो इरिटेन्टले के गर्छ त, त्यहाँ भएको जुन भेगस नर्भ छ यो नर्भहरुबाट पेन सेन्सेसन मेडिएट गराइन्छ, यानी कि पेन सेन्सेसन आउँछ। यही कारण हो कि एउटा मायोकार्डियल इन्फर्क्सन मायोकार्डियल इस्केमिया हुन्छ कुनै पनि कारणवश, यहाँ त एन्जाइना भएर भयो, कुनै पनि कारणले यदि मायोकार्डियल इस्केमिया हुन्छ भने त्यति बेला चाहिँ ल्याक्टिक एसिड प्रोडक्सन हुन्छ र त्यही ल्याक्टिक एसिडले अल्टिमेटली चाहिँ के गरेर हुन्छ, पेन चाहिँ हामीलाई सेन्सेसन भइरहेको, त्यसकै कारण पेन सेन्सेसन भइरहेको हुन्छ। सो यसैलाई हामी बेसिकली पेनको कारण हाम्रो यही हो, यो बुझ्नु पर्यो। अब अर्को कुरा के बुझ्नु पर्यो कि क्रोनिक स्टेबल एन्जाइनामा जुन पेनको ड्युरेसन हुन्छ त्यो 1.5 मिनट और त्यो भन्दा चाहिँ लेसै हुन्छ पेनको ड्युरेसन। सो द पेनको ड्युरेसन हुन्छ सो 10 मिनट और 10 मिनट भन्दा लेस हुन्छ, यानी कि धेरै बेर पेन यदि ड्युरेसन यदि पेन यदि मानौ कि 20 मिनट भन्दा बढी लास्ट गर्यो भने त यो बुझ्नु पर्छ कि यो पेन भनेको क्रोनिक स्टेबल एन्जाइना होइन, यो पेन भनेको मायोकार्डियल इन्फर्क्सनको पेन हो भनेर बुझ्नु पर्छ। तर 10 मिनटसम्मको पेन छ र त्यो भन्दा कम बेरको पेन छ र पेन यदि रेस्टमा रिलिभ हुन्छ भने त्यो पेन भाइ के हो त, स्टेबल एन्जाइनाको पेन हो भनेर बुझ्नु पर्छ। अर्को कुरा के हुन्छ त खासमा, अब मानौ कि यसलाई अब एउटा केसबाट बुझौँ हैन। सो केसलाई म अर्को कलरले देखाउँछु। अब लेट सपोज कि एउटा केस हेरौँ। लेट सपोज दिस इज 60 इयर ओल्ड मेल। हेर्नु एउटा कुरा के याद राख्नुहोस् कि यहाँ मैले तपाईले जति भन्छु नि त्यो केसमा सबै रिस्क फ्याक्टर हो के, यानी कि एज एउटा रिस्क फ्याक्टर हो, एउटा सेक्स यानी कि मेल छ भने मेललाई अलि बढी चान्स हुन्छ तपाईलाई हार्ट डिजिजहरु हुने। किन त, फिमेलहरुमा चाहिँ अब हार्मोनल कुराहरुले पनि के हुन्छ त, अलिक हार्ट डिजिज हुने चान्स कम हुन्छ, तर हुँदैन भनेर यो कुरा छैन, अलि चान्स कम हुन्छ रिलेटिभली मेलको भन्दा। यानी कि 60 इयर्स ओल्ड मेल छ एन्ड लेट सपोज ही इज अ स्मोकर एन्ड ही इज ह्याभिङ द हाइपरटेन्सन। के छ उसलाई, हाइपरटेन्सन छ धेरै दिनदेखि, यानी कि ब्लड प्रेसर उसको रेज छ र मानौ कि यो उसले राम्ररी कन्ट्रोल गर्दैन, यानी कि हाइपरटेन्सन उसको कन्ट्रोल छैन, यानी कि अनकन्ट्रोल हाइपरटेन्सन छ। अब त्यो पेसेन्टले के भन्यो कि तपाईनिर आयो पेसेन्ट एन्ड ही सेज दैट कि ऊ जब वाक गर्छ हैन, सो फास्टली वाक गर्ने बेला के हुन्छ त, उसको एक्चुअली के हुन्छ त, उसको चेस्टमा चाहिँ त्यही पेन हुन्छ। पेनको जति पनि फिचरहरु मैले भने नि, लिभाइन साइन अघि भनेको थिएँ नि, लिभाइन साइन, यानी कि उसले भन्छ कि मलाई रेट्रोस्टर्नल चेस्ट पेन हुन्छ। अनि अर्को कुरा उसले भन्छ कि मलाई हैन, सो उसले रेट्रोस्टर्नल चेस्ट पेनको कुरा गर्छ, उसले के भन्छ ह्याप्पीनेसको कुरा गर्छ, मलाई चेस्टमा ह्याप्पीनेस जस्तो फिल हुन्छ, उसले कम्प्रेस गरे जस्तो फिल हुन्छ, क्रसिङ जस्तो गरे फिल हुन्छ, जमा रेडिएट गर्छ, ह्यान्डमा रेडिएट गर्छ, यस्तो यस्तो उसले भन्छ। उसले यो पनि भन्छ कि जुन पेन छ त्यो चाहिँ 10 मिनटको लागि पर्सिस्ट गर्छ, अर्को चाहिँ रेस्टमा चाहिँ रिलिभ हुन्छ हैन। कहिलेकाहीँ यो पनि भन्छ उसले, हेर्नुस् एउटा एमसीक्यू क्वेशन के हुन्छ कि कतिलाई यो थाहा हुँदैन, पेन आफ्टर पेन नभनौँ हामी, पेन राम्रो वर्ड होइन, एन्जाइना, यानी कि एन्जाइना आफ्टर मिल, यानी खाना खाइसकेपछि कतिलाई के हुन्छ, चेस्टमा हेभिनेस फिल भएर हुन्छ। सो यसलाई हामी बेसिकली पोस्ट प्रेन्डियल एन्जाइना भन्छौँ, पोस्ट प्रेन्डियल एन्जाइना। कति मान्छेमा पोस्ट प्रेन्डियल एन्जाइना पनि भइरहेको हुन्छ, यानी कि खाना खाइसकेपछि उसलाई चाहिँ अब चाहिँ के हुन्छ त, उसले चेस्टमा हेभिनेस र एक्जर्सन फिल हुन्छ। अब यस्तो पेसेन्ट तपाईनिर आइसकेछ। अब हेर्नु पेनको बेला आएन, किनभने एक्चुअली मान्छे जब पेन भयो त्यति बेला ऊ जहाँ थियो त्यही बस्यो होला हैन। सो ही डजन्ट कम टु यु, तिमी डाक्टर छौ, तिमीनिर ऊ पेनको बेला आएन। ऊ मानौ कि जब पेन ठिक भयो तिमीनिर
ऊ आएछ हैन र ऊ आएर उसले के भन्यो तपाईलाई कि अहिले चाहिँ मलाई पेन छैन तर मलाई पेनको उसले यो फिचर भन्यो हैन अर्को एउटा उसले के पोइन्ट एड गरिदिन्छ कि यो पेन मलाई पहिला पनि भइसकेछ यानी यस्तो यस्तो टाइपको रिकरेन्ट एपिसोड्सहरु मलाई पहिला पनि भएको छ तर मैले सुरुमा सोचे कि यस्तो केही नहोला भनेर मलाई लाग्यो कि यो आउनै पर्ने अवस्था जस्तो लागेन सुरुमा लाग्यो कि रेस्ट गरेर ठीक नै भइहाल्छ अनि मैले त्यो वास्ता गरिन तर अब चाहिँ के भयो त यो पेन चाहिँ रिकरेन्ट कहिलेकाहीँ आइरहेको हुन्छ जति बेला पनि एक्सरसाइज गर्छु त्यति बेला पनि आउँछ ओर म फास्ट वाकिङ गर्छु भने आउँछ अनि मलाई शंका लाग्यो केही भकै छ भनेर अनि म तपाईनिर आए उले यस्तो हिस्ट्री दिइराछ हैन यस्तो टिपिकल हिस्ट्री दिइराछ भनेपछि तपाईको माइन्डमा के आइसक्यो अहिलेसम्म तपाईको माइन्डमा यो आयो कि यो पेशेन्ट चाहिँ एन्जाइनाको छ त्यो पनि कुन एन्जाइनाको छ त स्टेबल एन्जाइनाको पेशेन्ट हो धेरै रिकरेन्ट एपिसोड्स पनि उलाई छ पहिला पनि यानी कि उ क्रोनिक स्टेबल एन्जाइनाको पेशेन्ट हो भनेर तपाईले बुझिसक्नुभयो अब तपाईले फर्स्ट टेस्ट के गर्नुहुन्छ जहिले पनि मान्छेले यस्तो केसमा फर्स्ट टेस्ट गर्छ ईसीजी यानी कि इलेक्ट्रोकार्डियोग्राफी इलेक्ट्रोकार्डियोग्राफी टेस्ट गर्यो भने तपाईले के हुन्छ त बेसिकली डाक्टरले हेर्न खोज्छ एसटी सेगमेन्ट यानी कि एसटी सेगमेन्ट हेर्दाखेरि तपाई के हुन्छ त नर्मल भएको हुन्छ अब हेर्नुस् के याद राख्नुस् कि पेशेन्ट जति बेला आयो हस्पिटल त्यति बेला त के थियो त्यति बेला पेशेन्ट थियो असिम्प्टोमेटिक यानी कि त्यति बेला उलाई सिम्पटम थिएन र असिम्प्टोमेटिक अवस्थामा तपाईले ईसीजी गर्नुहुन्छ भने ईसीजी टोटली के आइदिन्छ त नर्मल आइदिन्छ याद राख्नुस् कि क्रोनिक स्टेबल एन्जाइनामा व्हेनेभर द पर्सन कम्स टु यु विथ द फीचर्स अफ दिस टाइप अफ टिपिकल फीचर हैन अनि तपाईले के थाहा पाउनुभयो कि तपाईले थाहा पाउनु भयो भने कि तपाईले एउटा सस्पेक्ट गर्नुभयो कि उलाई क्रोनिक स्टेबल एन्जाइना हुन सक्छ तपाईले ईसीजी पठाउनु भयो ईसीजी त्यति बेला नर्मल आइदियो र तपाईले नर्मल ईसीजी आएको छ भनेर यो भन्ने हैन कि उलाई अब एन्जाइना छैन भनेर भन्ने हैन है किनभने यति बेला मेसेन असिम्प्टोमेटिक थियो र असिम्प्टोमेटिक बेला एसटी सेगमेन्टमा केही पनि किसिमको चेन्ज आउँदैन यानी कि यति बेला मान्छेको ईसीजी नर्मल देखिया हुन्छ अब तपाईलाई उलाई साच्चीकै यो छ कि छैन भनेर तपाईले के गर्नु पर्यो त तपाईले एउटा प्रोभोकेटिभ टेस्ट गर्नु पर्यो त्यो प्रोभोकेटिभ टेस्ट गरेर तपाईलाई उलाई साच्चीकै एन्जाइना छ कि छैन त्यो कन्फर्म त गर्नु पर्यो त्यो गर्नको लागि अब त्यो पेशेन्टलाई साच्चीकै एन्जाइना छ कि छैन भनेर क्रोनिक स्टेबल एन्जाइना हामीले कन्फर्म गर्नको लागि किनभने जति बेला उ पेशेन्ट आयो त्यति बेला पेशेन्टलाई सिम्पटम थिएन र त्यति बेला पेशेन्टको ईसीजी पनि नर्मल देखियो त्यही भएर हामीले चाहिँ के गर्न खोज्यौं कि साच्चै के उलाई एन्जाइना छ कि छैन भनेर हामीले एन्जाइना प्रोभोक गर्न खोज्यौं सो देयर इज अ टेस्ट नोन एज ट्रेडमिल टेस्ट यो भनेको एउटा प्रोभोकेटिभ टेस्ट हो के हो त प्रोभोकेटिभ टेस्ट हो यानी कि यो टेस्टबाट हामीले के गर्न खोज्छौं पेशेन्टलाई एन्जाइना प्रोभोक गर्न खोज्छौं के गर्न खोज्छौं एन्जाइना हामीले एक्चुअली गराउन खोज्छौं तर यसरी गराउन खोज्छौं कि त्यो मान्छे एकैचोटी एन्जाइना भएर एमआईमा पनि नजाओस् हैन किनभने एन्जाइना मैले यति धेरै प्रोभोक गराए उले एन्जाइना गराइदिए उले मायोकार्डियल इन्फार्क्सन गराइदिए पेशेन्ट एक्सपायर भइदियो त्यो ट्रेडमिलमा दौड्दै भने त्यस्तो पनि नगरौं हैन सो यो पेशेन्टमा हेर्नुस् यो पेशेन्ट देखाछु मैले यो पेशेन्ट पिक्चर जस्तो पनि भयो भने बुझ्न म खोजाउँछु तपाईहरु बुझ्न खोज्नुस् अनि यो पेशेन्ट छ यो पेशेन्ट चाहिँ ट्रेडमिलमा चाहिँ अब दौडिरहेछ यानी कि ट्रेडमिलमा रन गरिरहेछ अब ट्रेडमिलमा रन गरिरहेछ भने त्यति बेला के हुन्छ त पेशेन्टको फेरि त्यही के हुन्छ त्यहाँ हार्ट रेट अब बढ्छ पेशेन्टको मायोकार्डियल अक्सिजनको डिमान्ड बढ्छ र सप्लाई चाहिँ कमै छ प्लाकले गर्दाखेरि मानौ उलाई अब प्लाक छ र प्लाक छ भने उलाई कम छ अब डिमान्ड त कमै हुन्छ सप्लाई त कमै हुन्छ अल्टिमेटली मान्छेमा के हुन थाल्छ एन्जाइना आउन थाल्छ सो यो टेस्टलाई हामी बेसिकली भन्छौं ट्रेडमिल टेस्ट यानी ट्रेडमिलमा हामी दौडाउँछौं पेशेन्टलाई पेशेन्ट रन गर्छ त्यसमा एउटा एक किसिमको एक्सरसाइज जस्तो गर्छ यो टेस्टलाई हामी ट्रेडमिल टेस्ट भन्छौं बेसिकली यो ट्रेडमिल टेस्टको जुन स्पिड हुन्छ त्यो स्पिड बेसिकली हामीले यसको स्पिड राख्छौं 1.6 माइल्स पर आवर यानी कि त्यो ट्रेडमिलको जुन यो यहाँ यो हिड्ने हुन्छ के यो एक्चुअली ग्राउन्ड यसरी रोल यसो रिभल्भ गरिरहेको हुन्छ यसको स्पिड कति हुन्छ 1.6 माइल्स पर आवर र यसमा एउटा कुरा के हुन्छ इन्क्लाइन पनि गर्ने हुन्छ के यस्तो हुँदैन कि यो मात्रै रोल गर्छ यो इन्क्लिनेसन पनि बढाउन सक्छ हामीले मान्नु कि इन्क्लिनेसन पनि बढाउन सक्छौं र यसको स्पिड पनि बढाउन सक्छौं इन्क्लिनेसन जुन हुन्छ यानी कि यसमा इन्क्लाइनेसन पनि हामी गर्न सक्छौं यानी कि यसको हाइट पनि यसरी बढाइदिन सकिन्छ दुईटा कुरा गर्न सकिन्छ अब बेसिकली के हुन्छ यहाँ मैले एउटा वर्ड लेखिरा छु टार्गेट हार्ट रेट हैन अब यो कुरा बुझाइदिन्छु पहिला के बुझ्नु पर्यो ट्रेडमिल टेस्ट र प्रोभोकेटिभ टेस्ट हो यसले एन्जाइना प्रोभोक गराइदिन्छ यानी कि एन्जाइना ल्याइदिन्छ र त्यति बेला के हुन्छ एन्जाइना प्रोभोक भएकै टाइममा हामी साइमल्टेनियसली हामीले उसको बडीमा ईसीजी को
लिड्सहरु पनि लगाएको हुन्छौं ताबाट चाहिँ उसको ईसीजीहरु पनि रेकर्ड भइरा हुन्छ यानी कि उसको ईसीजी पनि के भइरा हुन्छ त्यतिबेला साइमल्टेनियसली जतिबेला एक्सरसाइज गर्छ त्यतिबेला रेकर्ड पनि भइरा हुन्छ र अब हामी के गर्छौं त एउटा ब्रुज प्रोटोकल छ एउटा प्रोटोकल छ जसलाई भन्छ ब्रुज प्रोटोकल यो ब्रुज प्रोटोकलमा के हुन्छ त मान्छेले सुरुमा जब स्टार्ट गर्छ उले ट्रेडमिलमा रन गर्न त्यतिबेला उ 1.6 माइल्स पर आवर को स्पिडमा रन गर्छ एकछिनपछि हामीले त्यसको स्पिड बढाएर 2.2 माइल्स पर आवर मा स्पिड हाल्दिन्छौं र एकछिनपछि हामीले 6 माइल्स पर आवर मा स्पिड हाल्दिन्छौं यसरी हामीले स्पिड चाहिँ के गर्छौं त इन्क्रिज गर्दै जान्छौं त्यो ट्रेडमिल टेस्टको अर्को कुरा के बुझ्नु पर्यो त टार्गेट हार्ट रेट हामीले लेखेको थियौं हैन टार्गेट हार्ट रेट हेर्नुस् को मान्छेलाई हामीले एक्चुअली के गर्न खोज्छौं त कति बेलासम्म अब उले ट्रेडमिलमा रन गराउने त भने एउटा के कुरा आउँछ कति बेलासम्म हामीले ट्रेडमिलमा रन गराउने भनेपछि हाम्रो एउटा केही टार्गेट त हुनु पर्यो कति बेलासम्म सो त्यो टार्गेट कसरी हुन्छ कि यसको हामीले एउटा हार्ट रेट एक्चुअली सेट गर्छौं कि यो हार्ट रेट जब पुग्छ त्यतिबेला हामी ट्रेडमिल टेस्टलाई स्टप गरिदिन्छौं सो त्यो टार्गेट हार्ट रेट कसरी पत्ता लगाउने त्यसको एउटा फर्मुला छ यसलाई भन्छ टार्गेट हार्ट रेट जुन हुन्छ यसको फर्मुला छ 220 माइनस एज यानी कि उसको एज जुन छ हैन उसको एज कति छ हैन त्यो एज र 220 यसरी हामीले 220 बाट एज घटाउँछौ र यति गरिसकेपछि हामीले जे निस्किन्छ त्यो भनेको हाम्रो टार्गेट हार्ट रेट हो हैन अब लेट सपोज कि कोही मान्छे 60 इयर्स को छ हैन अब 60 इयर्स को मान्छे छ र मानौ कि उसको लेट सपोज टार्गेट हार्ट रेट उसको 140 पर मिनेट छ यहाँ तपाईले 220 माइनस फेरि 60 गर्नुभयो भने त सायद 140 आउँदैन होला हैन तर मानौ न एउटा 60 इयर्स को मान्छे छ उसको टार्गेट हार्ट रेट हामीले 140 पर मिनेट राख्यौं एक्चुअली यो टार्गेट हार्ट रेट 220 माइनस एज इन्टु 85% यानी कि 80 को 85% हुन्छ टार्गेट हार्ट रेट तो यो अल्टिमेटली मैले एउटा अर्को एक्जाम्पल जस्ट लिए कि 60 इयर्स को मान्छे छ उसको टार्गेट हार्ट रेट हामीले राख्यौं 140 पर मिनेट ठीक छ अब 140 पर मिनेट टार्गेट राख्यौं भने अब हामीले 140 पर मिनेट को हार्ट रेट जबसम्म एचिभ हुँदैन तबसम्म त मान्छेले के गर्छन् त ट्रेडमिलमा दौडाइरा हुन्छन् ठीक छ अब हामीले के गर्यौं त उसलाई टार्गेट हार्ट रेट रिच गर्ने बेलासम्म हामीले त्यो पेशेन्टले चाहिँ रन गरायौं र साइमल्टेनियसली ईसीजी पनि रेकर्ड भइरहेको थियो यति गरिसकेपछि यानी कि उसको यति गर्दा पनि यदि ईसीजी नर्मल आयो भने पर्सनलाई एन्जाइना छैन भनेर बुझ्नु पर्यो ठीक छ तर यदि ईसीजी मा अब के हो एसटी डिप्रेसन आइराछ के आइराछ त एसटी डिप्रेसन आइराछ भने हामीले के बुझ्नु पर्यो मान्छेलाई एन्जाइना छ यानी कि क्रोनिक स्टेबल एन्जाइना चाहिँ प्रेजेन्ट छ भनेर बुझ्नु पर्यो यानी कि टार्गेट हार्ट रेट अब टार्गेट हार्ट रेट सम्म एचिभ गर्ने बेलासम्म जब मान्छे रन गर्यो यति बेलासम्म हामीले ईसीजी रेकर्ड गरिरहेका थियौं साइमल्टेनियसली लिड्सहरु लाएर यदि ईसीजी नर्मल आइदियो त्यति पुरै भरि अब त्यति पुरै ड्युरेसनमा यानी कि पर्सन नर्मल छ र अर्कै केही कारण होला चेस्ट पेन को तर यति बेला मानौ कि ईसीजी गर्दाखेरि यदि एसटी डिप्रेसन आइराछ भने ईसीजी गर्दाखेरि भने त्यसलाई एन्जाइना छ भनेर हामीले चाहिँ बुझ्नु पर्यो अब के बुझ्नु पर्यो कि एसटी डिप्रेसन जुन आउनु पर्यो त्यो 2 कन्टिग्युअस लीड्स मा आउनु पर्यो यानी कि 2 कन्टिग्युअस लीड्स मा ईसीजी एसटी डिप्रेसन हुनु पर्यो यानी 2 कन्टिग्युअस लीड्स भनेको त्यो चाहिँ यदि अब जस्तो V1 V2 मा और V2 V3 मा और V3 V4 मा हैन यस्तो कन्टिग्युअस कुनै दुईटा लीड्स मा एटलिस्ट दुईटा लीड्स मा आयो भने हामी त्यसलाई क्रोनिक स्टेबल एन्जाइना हो भनेर हामीले कन्फर्मै गर्छौं भनेर बुझ्नु पर्यो अब कस्तो हुन्छ त एसटी डिप्रेसन भनेपछि नर्मल ईसीजी हेर्दाखेरि हेर्नु त यो P भयो यो Q R S अनि त्यसपछि यो T यसरी P Q R S T सेगमेन्ट हुन्छ अब एउटा एन्जाइनामा एसटी डिप्रेसन भएको यो नर्मल पर्सनको यो नर्मल पर्सनको अब यसमा कस्तो आउँछ त P आउँछ ठिकै Q पनि मानौ कि देखियो R भयो अब S जुन छ यो S हेर्नु त अब S पछि त S यस्तो गइदिन्छ के ल यो यसैलाई हामी भन्छौं एसटी सेगमेन्टको डिप्रेसन यसलाई के भन्छौं त एसटी सेगमेन्टको डिप्रेसन भन्छौं र यो एसटी सेगमेन्टको डिप्रेसन एटलिस्ट दुईटा कन्टिग्युअस लीड्समा देख्नु पर्छ भने हामी त्यसलाई के भन्छौं त एसटी सेगमेन्टको डिप्रेसन यो सेगमेन्ट यति सेगमेन्टलाई हामीले बेसिकली एसटी सेगमेन्ट भन्छौं यो सेगमेन्टलाई के भन्छौं एसटी सेगमेन्ट भन्छौं हैन
सो एसटी सेगमेन्ट एक्चुअली डिप्रेस्ड भएको देखिरहेछ। यहाँ तपाईले डिप्रेस्ड भएको देखिरहेछ। सो यही हो तपाईलाई क्रोनिक स्टेबल एन्जाइना हो भनेर चाहिँ कन्फर्म भयो। सो दिस कन्फर्म द क्रोनिक स्टेबल एन्जाइना। और के बुझ्नु पर्यो कि क्रोनिक स्टेबल एन्जाइना बेसिकली के भयो त मायोकार्डियल इस्केमिया भयो। हेर्नुस्, मायोकार्डियल इन्फाक्सन भएको होइन, मायोकार्डियल इस्केमिया भएको भनेपछि के बुझ्नु पर्यो कि मायोकार्डियल इस्केमिया हुने बेला हामीले के पाउँछौँ इसिजी चेन्जेस त एसटी डिप्रेसन पाइरा हुन्छ। सो यो कुरामा कन्फ्युज नहुने, के याद राख्ने कि मायोकार्डियल इस्केमिया भएको बेला एसटी सेगमेन्टको डिप्रेसन पाइन्छ। अब एउटा अझै कुरा हेर्नुस् कि ट्रेडमिल टेस्ट जुन छ यो हामीले अरु सबै कुरा बुझ्यौं, तर तपाईले जहिले पनि एउटा कुरा के बुझ्नु पर्छ कि सबै मान्छेमा ट्रेडमिल टेस्ट गर्न मिल्दैन। किनभने अब हुन सक्छ कति मान्छेमा लेगै छैन। अब त्यो मान्छेको लेगै छैन भने कहाँबाट त्यो दगुर्छ? एम्पुटेटेड लेग, उसको एक्सिडेन्ट भएको थियो पहिला, उसको खुट्टा चल्दैन, उ यतिकै खुट्टा चल्दैन भने कहाँबाट ट्रेडमिल टेस्ट गर्न मिल्छ? और कसै कोही मान्छे पाराप्लेजिक मान्छे छ, यानी कि उसको पहिलेदेखि खुट्टा प्यारालाइसिस छ, त्यो कहाँबाट हिड्न मिल्छ? अर्को कोही मान्छेलाई डायबिटिज मेलाइटस छ र उसलाई मानौ खुट्टामा चाहिँ नन हिलिङ अल्सर छ, फुटमा चाहिँ के छ त नन हिलिङ अल्सर इन फुट छ भने त्यो कहाँबाट दगुर्छ होला? यो पनि बुझ्नु पर्यो, त्यो पनि गाह्रै कुरा भयो। अर्को कुरा मानौ कि नीमा ओस्टियोआर्थराइटिस छ, के छ त ओस्टियोआर्थराइटिस, यानी कि ओस्टियोआर्थराइटिस अफ नीको ओस्टियोआर्थराइटिस छ भने यो पनि मान्छे कसरी तपाईलाई दगुर्न सक्छ हैन? अनि अर्को कुरा के बुझ्नुस् कि यदि तपाईले कोही पनि पेशेन्ट अब अनस्टेबल एन्जाइनाको छ भने त्यसलाई ट्रेडमिल टेस्ट गर्नुहुन्न। किनभने अनस्टेबल एन्जाइनालाई ट्रेडमिल टेस्ट गर्न भयो भने बाबु एकैछिनमा हुन्छ एमआई र मान्छे एकैछिनमा हुन्छ एक्सपायर, तपाईमा मेडिकल लिगल केस लाग्छ, तपाई जानुहुन्छ जेल हैन? किन त्यही भएर यो चाहिँ एउटा बोर्डर लाइन एरिया हो कि तपाईले अब ट्रेडमिल टेस्ट चाहिँ अनस्टेबल एन्जाइनामा गर्नुहुन्न। सो अनस्टेबल एन्जाइना राम्ररी क्लियरली चाहिँ तपाईले पत्ता लगाउनु पर्छ। अब अनस्टेबल एन्जाइनामा नगरे त एमआईमा कहाँबाट गर्ने भनेपछि एमआईमा पनि गर्न मिल्दैन। मायोकार्डियल इन्फाक्सन कसैलाई छ भने त्यसमा पनि हामीले ट्रेडमिल टेस्टहरु नगर्ने, ठीक छ? यानी कि कुनै पनि कन्डिसन हेर्नुस्, सिम्पली के बुझ्नुस्, कुनै पनि कन्डिसन जहाँ उसको हात खुट्टा हिड्न मिल्दैन भने त्यसमा पनि एन्जाइना ट्रेडमिल टेस्ट नगर्ने। और कोही मान्छे मानौ कि मोर्बिड ओबेसिटी छ, यानी कि अब एकैचोटी 150 केजी को मान्छे छ, मोर्बिड ओबेसिटी छ, हेर्नुस् 150 केजी को मान्छे छ। अब तपाई त कुनै संस्थामा काम गर्नुहुन्छ और मानौ कि आफ्नै एउटा क्लिनिक खोल्नु भएको छ। अब 150 केजी को मान्छे छ, आफ्नै क्लिनिक त खोलेछ, त्यहाँ चाहिँ तपाईले 2-3 लाख रुपैयाँ 1 लाख रुपैयाँ लाएर तपाईले एउटा तपाईले के किन्नु भयो त ट्रेडमिल किन्नु भएको छ। मोर्बिड ओबेसिटी धेरै 150 केजी को मान्छे त्यसलाई भन्नुभयो ट्रेडमिलमा दगुर, त्यो मान्छे ट्रेडमिलमा दगुर्यो, तपाईको ट्रेडमिलको त्यो बेल्ट जुन हुन्छ नि तल जहाँबाट ट्रेडमिल चल्छ त्यो बेल्टै ड्यामेज भइदियो। बेचाराको 500 रुपैयाँको टेस्ट गर्न लागेको आफ्नो 50,000 को बेल्ट ड्यामेज गर्यो भने त्यो फाइदा भयो? भएन। भनेपछि त्यस्तो मोर्बिड ओबेसिटीको मान्छेलाई पनि ट्रेडमिल टेस्ट नगर्ने, ठीक छ? सो यो सबै तपाईले ट्रेडमिल टेस्टको हामीले एउटा कन्ट्राइन्डिकेसन नै बुझ्नुपर्छ। एमआई अनस्टेबल एन्जाइनामा किन नगर्ने? अनस्टेबल एन्जाइना गरे भने मान्छे एमआईमा छिटै जान्छ, मान्छे एक्सपायर हुन सक्छ हैन? एमआई नै छ भने त्यही पनि नगर्ने। यानी कि पहिला मानौ कि 1-2 हप्ता पहिला और केही दिन पहिला उसलाई एमआई भएको छ भनेर अब उसले फेरि त्यो केही फिचर लिएर आयो भने क्रोनिक स्टेबल टाइपको एन्जाइना फिचर ल्याएर भने नगर्ने उसको ट्रेडमिल टेस्ट, ठीक छ? अब मानौ न कसैको लेग छैन, पाराप्लेजिक छ और डायबिटिज मेलाइटस छ और मोर्बिड ओबेसिटी छ। अब यो मान्छेहरुले त यो मान्छेहरुमा त एटलिस्ट गर्न सकिन्थ्यो, तर दगुर्न नसकेर पो हामीले प्रोभोक गर्न सकेनम हैन? भनेपछि यस्तो मान्छेहरुमा चाहिँ अब यस्तो मान्छेहरु पनि त तपाईलाई क्रोनिक स्टेबल एन्जाइनाको फिचर लिएर आयो भने तपाईले फिचर लिएर आउँदाखेरि त तपाईले मानौ कि उसको सुरुमा इसिजी गर्नुहुन्छ भने त त्यो नर्मल आउँछ। अब ट्रेडमिल टेस्ट गरेर पो त्यसलाई प्रोभोक गर्न सकिन्थ्यो र इसिजी फेरि नापेर एसटी सेगमेन्टको डिप्रेसन हेर्न सकिन्थ्यो। तर यो मान्छेहरु त ट्रेडमिल टेस्टमा नै गर्न सक्दैन। पनि यस्तो मान्छेहरुले के टेस्ट गर्ने त? यस्तो मान्छेहरुको लागि हामीसँग छुट्टै टेस्ट छ, त्यो टेस्टको नाम छ स्ट्रेस इको फर मोर्बिड ओबेसिटी, पाराप्लेजिक, डायबिटिज मेलाइटस हैन, एउटा एक्सेट्रा। यानी कि एनी हाउ त्यो मान्छे यदि हिड्न सक्थ्यौं भने हामीले उसको ट्रेडमिल गर्थ्यौं, तर हिड्न नसकेर मात्रै हामीले ट्रेडमिल रोक्यौं, जस्तो ओस्टियोआर्थराइटिस अफ नी हैन। यति सबै मान्छेमा हामीले के गर्न सक्छौं त? ट्रेडमिल त गर्न सकेनम, तर हामीले त्यही पनि के गर्नु छ त? एन्जाइना प्रोभोक गराउनु छ भनेपछि हामीले एउटा अर्को टेस्ट गर्न सक्छौं, यसलाई भन्छ स्ट्रेस इको टेस्ट। स्ट्रेस इको टेस्ट के याद राख्नुस् कि इट इज एक्चुअली हैज बेटर
सेन्सिटिभिटी देन द ट्रेडमिल टेस्ट, यानी कि इट इज बेटर देन ट्रेडमिल टेस्ट। के त बेटर देन ट्रेडमिल टेस्ट। ट्रेडमिल टेस्ट भन्दा राम्रो छ के यो, ट्रेडमिल टेस्ट भन्दा राम्रो छ। तर हामीले अब एक्सरसाइजले काम चल्छ, सस्तोमा काम चल्छ भने यो महँगो टेस्ट किन गर्ने हैन। यसमा दुईटा कुरा हुन्छ हेर्नुस्, स्ट्रेस इकोमा नाम चाहिँ इको छ तर यसले काम चाहिँ ईसीजी को पनि गर्छ, इको को पनि काम गर्छ। यानी कि नाम मात्रै इको छ, त्यही भएर एउटा एमसीक्यू के आउन सक्छ कि स्ट्रेस इकोमा के टेस्ट हुन्छ। अप्सनमा दिन्छ इको, ईसीजी, बोथ, अर्कै केही देला। एन्सर के आउनु पर्यो, ईसीजी, इको दुवै हैन। नाम मात्रै इको छ, गर्ने भनेको दुवै हो। यसमा बेसिकली के गरिन्छ त पेशेन्टलाई, हामीले पेशेन्टलाई इन्ट्राभेनस डोब्युटामिन दिन्छौं। के दिन्छौं त, इन्ट्राभेनस डोब्युटामिन। डोब्युटामिन भनेको के हो त, बीटा 1 को तपाईले के हो त, बीटा 1 स्टिमुलेटर, यानी कि हार्टको बीटा 1 रिसेप्टर जुन हुन्छ त्यसलाई स्टिमुलेट गर्छ। हार्टको बीटा 1 स्टिमुलेट गर्यो भने के हुन्छ त, हार्ट रेट तपाईको इन्क्रिज हुन्छ। र हार्ट रेट इन्क्रिज भयो भने फेरि तपाईले के हुन्छ त, एन्जाइना आउन सक्छ हैन। अर्को कुरा भनेपछि ईसीजी गर्दाखेरि अब यो मान्छेलाई के हुन्छ त, एसटी सेगमेन्टको डिप्रेसन देखिन्छ, एसटी सेगमेन्टको डिप्रेसन देखिन्छ है। एउटा कुरा मैले जुन अघि पनि भनेन यहाँमा भन्छु, कति बेला हामी एसटी सेगमेन्टको डिप्रेसन भन्ने त, अब मैले अघि जस्ट ईसीजीमा देखाए कि अब यसरी वेभ जुन थियो त्यो यसरी मानौ न, यसरी गरे यस्तो भयो भने हामी त्यसलाई भन्यौं कि यो चाहिँ डिप्रेसन भयो। तर यो मेन बेसलाइनबाट कति तल गयो भने हामीले त्यसलाई एसटी डिप्रेसन भन्ने याद राख्नुस्। ग्रेटर देन 1 mm, यानी कि 1 mm और 1 mm भन्दा बढी डिप्रेस भयो भने एसटी सेगमेन्ट, त्यसलाई नै हामी एसटी सेगमेन्ट डिप्रेसन भन्छ। यानी कि 1 mm भन्दा कम डिप्रेसन छ भने हामी त्यसलाई एसटी सेगमेन्टको डिप्रेसन भन्दैनौं हैन। याद राख्नुस् कि एसटी सेगमेन्टको डिप्रेसन ग्रेटर देन 1 mm और 1 mm सम्म एटलिस्ट छ भने वी विल कल इट एसटी सेगमेन्ट डिप्रेसन हैन। त्यो त्यहाँको लागि पनि लागू हुन्छ, यहाँको पनि लागू हुन्छ। यहाँ पनि दुईटा कन्टिगुअस लिडमा हेर्नु पर्यो, यानी कि सँगसँगै भएको लिड्समा, यानी कि V2 V3 V3 V4 और V1 V2 यस्तोमा हेर्नु पर्यो हैन। र अर्को कुरा एउटा कुरा के हुन्छ भनेपछि ईसीजीमा हामीले चाहिँ हेर्न सक्यौं कि एसटी सेगमेन्टको डिप्रेसन। अब नर्मल मान्छे छ भने उसमा देख्दैन एसटी सेगमेन्टको डिप्रेसन डोब्युटामिन दिएर पनि। अब एन्जाइना भएको मान्छे छ भने उसमा त एसटी सेगमेन्ट डिप्रेसन देखिन्छ भनेपछि ईसीजीमा त के बुझ्यो त, एसटी सेगमेन्टको डिप्रेसन भयो भनेर चाहिँ बुझ्यो है, यो बुझ्यो। इको के गर्छ त, इकोले के गर्छ हेर्नुस्, एक्चुअली के हुन्छ त, जुन आर्टरी तपाईको ब्लक जुन छ, जुन कुनै आर्टरी ब्लक छ भने त्यो आर्टरीले सप्लाई गर्ने रिजनको जुन हुन्छ मुभमेन्ट के हुन्छ, बढी हुन्छ कि कम हुन्छ भने त्यो रिजनको सप्लाई गर्नेको मुभमेन्ट जुन हुन्छ त्यो एक्चुअली डिक्रिज भइन्छ। यानी कि त्यसलाई हामी भन्छौं हाइपोकाइनेजिया। के त, हाइपोकाइनेजिया। यानी कि लेट सपोज कि कसैको राइट कोर्नरी आर्टरी यदि ब्लक छ भने, राइट कोर्नरी आर्टरी ब्लक छ भने राइट भेन्ट्रिकलको के हुन्छ त, हाइपोकाइनेसिया हुन्छ। यानी कि राइट भेन्ट्रिकल राम्ररी उसको मुभमेन्ट हुँदैन र त्यसलाई त्यो कुरालाई पनि डिटेक्ट गरिदिन्छ कसले, इकोले। यानी कि यसले हाइपोकाइनेसिया छ कि छैन त्यो पनि डिटेक्ट गर्न सक्यो, अर्को एसटी सेगमेन्ट डिप्रेसन छ कि छैन त्यो पनि डिटेक्ट गर्न सक्यो। त्यही भएर इट इज बेटर देन कुन टेस्ट त, बेटर देन द ट्रेडमिल टेस्ट। सो ट्रेडमिल टेस्ट भन्दा बेटर टेस्ट को हो त, स्ट्रेस इको हो भनेर हामीले बुझ्नु पर्यो। तर एक सरब मान्छे यदि हिड्न सक्छ, रन गर्न सक्छ भने हामी प्रिफर गर्छौं ट्रेडमिल टेस्ट। तर त्यो गर्न सकेन भने वी विल गो फर द स्ट्रेस इको टेस्ट। अब के याद राख्नु पर्यो कि स्ट्रेस इको पछि अर्को एउटा टेस्ट छ जसलाई भन्छ मायोकार्डियल परफ्युजन इमेजिङ। हेर्नुस्, प्राय सबै मान्छेमा कि त ट्रेडमिल टेस्ट कि त अब स्ट्रेस इको टेस्टले हामीले एउटा एन्जाइनाको पेशेन्टलाई हामीले कन्फर्म गर्न सक्छौं। तर कोही मान्छे आयो अब राजा परिवारको, अब त्यो मान्छेलाई त्यसलाई मनै छैन कि मलाई एन्जाइना प्रोभोक गरेर बल्ल टेस्ट लियोस्, किन उसले डर लागिसकेछ। राजा छ, उसलाई त जे गरेर पनि डायग्नोज गर्नै पर्यो हैन। भनेपछि उसले पैसाको टेन्सन छैन भनेपछि उसले भन्छ जति पैसा लागोस् मलाई एन्जाइना प्रोभोक गर्नु छैन, तै पनि मलाई एन्जाइना छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो भने त्यति बेला हामीले एउटा महँगो टेस्ट गर्छौं। के टेस्ट त, महँगो टेस्ट, यानी कि कॉस्टली टेस्ट गर्छौं। र यो कॉस्टली टेस्टमा बेसिकली के गरिन्छ, यसलाई भन्छ मायोकार्डियल परफ्युजन इमेजिङ। यो टेस्टमा बेसिकली थ्यालियम 201 और टेक्निसियम 99 लाई हामी कन्ट्रास्टको रूपमा युज गर्छौं र यो कन्ट्रास्टलाई हामीले ब्लडमा इन्जेक्ट गरिदिन्छौं। अब यो कन्ट्रास्ट ब्लडमा के हुन्छ त, जान्छ जताततै
मानौ कि यो कन्ट्रास्ट ब्लडमा गयो, जताततै यो कन्ट्रास्ट गयो, ठीक छ। र त्यसपछि हामी गामा क्यामेरा लगाएर, एउटा किसिमको क्यामेरा हुन्छ हैन, मैले पनि हेरेको छैन कस्तो क्यामेरा हुन्छ, तर बुझ्नुस् कि एउटा गामा क्यामेरा हुन्छ। यो गामा क्यामेरा लगाएर के गरिन्छ त बडीलाई स्क्यान गरिन्छ। यस्तो स्क्यानलाई छुट्टै नाम दियो वैज्ञानिकहरूले, नाम पनि यस्तो बकवास नाम दिएको छ हेर्नुस्, सेस्टामिबी स्क्यान। के त सेस्टामिबी स्क्यान। र भनिन्छ कि यो दुवै टेस्ट भन्दा बढी सेन्सिटिभ छ, यानी कि इट इज बेटर देन ट्रेडमिल टेस्ट एन्ड अल्सो बेटर देन स्ट्रेस इको टेस्ट। अब महँगो टेस्ट छ भने त बेटर भइहाल्यो नि हैन, त्यसमा केही प्रब्लमै भएन। अब धनी मनी मान्छेले मात्रै गराउन सक्छ, गरिबले त गराउन सक्दैन यो टेस्ट, चाहिँ नर्मल मान्छेले हैन। महँगो टेस्ट पर्छ यो, तर यो के राख्नु पर्यो कि सेस्टामिबी स्क्यान इज बेटर देन द ट्रेडमिल टेस्ट एन्ड द स्ट्रेस इको टेस्ट। एउटा कोस्टली टेस्ट हो। अब गामा क्यामेरा लगाएर हामीले त स्क्यान गर्यौं। अब मानौ कि यो रिजनमा तपाईलाई प्लाक छ, यो रिजनमा प्लाक छ। अब जहाँ प्लाक छ भने त्यसको प्लाक भन्दा अगाडितिर त ब्लड फ्लो के छ, ब्लड फ्लो नर्मल छ। तर प्लाक पछिको ब्लड फ्लो के छ, ब्लड फ्लो लेस डिक्रिज छ, यानी कि ब्लड फ्लो के छ, डिक्रिज छ। अब गामा क्यामेराले यही कुरा सेन्स गरिदिन्छ कि कता ब्लड फ्लो डिक्रिज छ र कता ब्लड फ्लो नर्मल छ। सो यो गामा क्यामेरा लगाएर हामीले ठ्याक्कै ब्लड कति ब्लकेज छ भनेर त्यो पनि पत्ता लगाउन सक्छौं, र ब्लड फ्लो डिक्रिज छ कि नर्मल छ यो आधारमा हामीले चाहिँ स्टेप एन्जाइना छ कि छैन भनेर हामीले चाहिँ कन्फर्म गर्छौं। सो यो पनि एक किसिमको टेस्ट हो हैन, जुन कि हामीले एन्जाइना कन्फर्म गर्न सक्छौं। र एउटा अर्को टेस्ट जुन यसको सायद लास्ट टेस्ट नै भनौं, अब एक्जाममा कहिलेकाहीँ एमसीक्यू क्वेशनमा सोध्छ कि गोल्ड स्ट्यान्डर्ड टेस्ट के हो एन्जाइनाका लागि भनेपछि गोल्ड स्ट्यान्डर्ड टेस्ट जहिले पनि इन्भेजिभ टेस्ट हुन्छ, दैट इज कोरोनरी एन्जियोग्राफी। यानी कि हामीले क्याथेटर लाएर हामीले चाहिँ बेसिकली अब क्याथेटर फेमोरल आर्टरीबाट और रेडियल आर्टरीबाट हामीले क्याथेटर हाल्छौं र क्याथेटरलाई हार्टको भेसल्सहरुसम्म लगिन्छ हैन, र त्यहाँबाट डाइरेक्ट हामी ब्लोकेज हेर्न पाउँछौं। सो दिस इज नोन एज कोरोनरी एन्जियोग्राफी। सो कोरोनरी एन्जियोग्राफी भनेको एक किसिमको के हो त इन्भेजिभ टेस्ट हो हैन, त्यही भएर हामीले इन्भेजिभ टेस्ट सुरुमै गर्न खोज्दैनौं हैन, एकदमै धेरै कुनै अरूबाट राम्ररी बुझिएन भने बल्ल गर्न खोज्छौं, तर यसले 100% थाहा नै हुन्छ भनेपछि यो गोल्ड स्ट्यान्डर्ड टेस्ट हो। सो एमसीक्यू मा गोल्ड स्ट्यान्डर्ड टेस्ट के हो भनेर एन्जाइनाको लागि यु विल टेक फर द कोरोनरी एन्जियोग्राफी। यो यहाँ मात्रै हैन, यो चाहिँ तपाईलाई अरू पनि एन्जाइनाहरुमा एमआई नै होस् अरू पनि केसमा पनि गोल्ड स्ट्यान्डर्ड टेस्टको रूपमा युज गर्न सकिन्छ कोरोनरी एन्जियोग्राफी। अब यो भिडियोमा हामीले यतिसम्म कुरा गर्यौं, अलमोस्ट सबै टेस्टको बारे कुरा गरेछौं हैन। अब हामी नेक्स्ट भिडियोमा हामी कुरा गर्छौं क्रोनिक स्टेबल एन्जाइनाको ट्रिटमेन्टको र बाँकी अरू एन्जाइनाहरुको र एमआई को पनि हामी कुरा गर्छौं। सो थ्यांक यू फर वाचिङ दिस भिडियो, थ्यांक यू।